हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। आज हामी भ्याक्सिन टिस्यु र अर्गन ट्रान्सप्लान्टेसनको बारेमा पढ्न गइरहेका छौं र यो चाहिँ एकदम सजिलो च्याप्टर छ है। यहाँबाट चाहिँ एकदमै धेरै हामीले इजिली मार्क्स कभर गर्न सक्छौं। भेरी सर्ट क्वेशनहरु सोधेको छ यहाँबाट पनि र सर्ट क्वेशनहरु पनि एक दुईचोटी आएको छ र यो चाहिँ एकदम इजी छ है। त अब भ्याक्सिन भनेको हामीलाई थाहा नै छ, यो एउटा केमिकल सब्स्टेन्सेस हो। यो चाहिँ के को लागि प्रयोग गरिन्छ भन्दाखेरि स्टिमुलेट्स एउटा इम्युन रेस्पोन्स छ नि बडीको, त्यसको रेसिस्टहरू जो रोगसँग लड्ने क्षमता डेभलप गर्नको लागि चाहिँ यो युज गरिएको हुन्छ। र यो भ्याक्सिन चाहिँ प्रोड्युस गरेको थियो फर्स्ट टाइम चाहिँ एडवर्ड जेनरसले 1776 मा। र यो चाहिँ एउटा स्मल पक्स भ्याक्सिन हो र यो स्मल पक्स चाहिँ फर्स्ट डिजिज थियो जुन चाहिँ भ्याक्सिनेसन प्रोसेसबाट चाहिँ इलिमिनेट गर्न सकिएको थियो है। र यसको स्मल पक्स भनेको चाहिँ कसले रिकग्नाइज गरेको भन्दाखेरि एउटा चाहिँ इजिप्ट र इन्डिया मिलेर यसलाई चाहिँ रिकग्नाइज गरेको थियो अराउन्ड 3000 इयर्स एगो। र यसको अनकन्ट्रोल एपिडेमिक रिभेन्ज चाहिँ एकदमै वर्ल्ड वाइड नै सेन्चुरिजसम्म यसले चाहिँ असर पारिरहेको थियो है। र कतिसम्म इस्टिमेट गरिन्छ भन्दाखेरि 30 मिलियन्स पिपल चाहिँ अहिलेसम्म 27th सेन्चुरीसम्म, हुन त अहिले 21st सेन्चुरी हो तर 20th सेन्चुरीसम्म चाहिँ 30 मिलियन पिपलहरू चाहिँ मरिसकेका थिए अरे यो रोगले है। र यो चाहिँ एकदमै कहिले पनि केयर नहुने रोग थियो, तर आजको दिनमा चाहिँ यो चाहिँ फ्री सर्कुलेटिङ स्मल पक्सको डिजिजेसको रूपमा लिन थालिएको छ है। एकदमै सानो रोग जसरी लिन्छ, तर यो एउटा इन्टेन्सिभ भ्याक्सिनेसन प्रोग्रामले गर्दा यो आज सक्सेसफुल भएको। र यसको इम्युनिटी र यसको टाइप्सको कुरा गरौँ न त है त। र इम्युनिटी भनेको चाहिँ एउटा एबिलिटी हो पर्सनको लागि होइन, जसले चाहिँ रोगको अगेन्स्टमा लड्न सक्छ, जसलाई चाहिँ कजिङ प्याथोजेन्सहरू कज गर्छ। र इम्युनिटीको स्टडी गर्नुलाई हामी इम्युनोलोजी भनेर भन्दछौँ। र इम्युनिटी चाहिँ दुईवटा वेमा एचिभ गरिन्छ है। र म तपाईँहरूलाई चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले मात्रै आउने क्वेसनहरू धेरै भन्छु र तपाईँहरूलाई लजिकल पर्सनमा भोलि पर्सि इजी हुने कुराहरू र एक्जाममा आउने क्वेसनहरू मात्रै कभर गर्छु। एकदमै सर्ट छोटो छ, मिठो छ। र दुईवटा वे छ इम्युनिटीको। नेचुरल इम्युनिटी भनेको चाहिँ यो चाहिँ बडीमै बर्थमै आएको खालको एउटा इम्युनिटीलाई चाहिँ हामी नेचुरल इम्युनिटी भन्छौँ। र यो चाहिँ डेभलपमेन्ट अफ इम्ब्रियोमै हुन्छ। त्यसमा चाहिँ एउटा सम एन्टिबायोटिक बडिज हुन्छ, त्यो चाहिँ मदरमा भएको चिज चाहिँ पास थ्रु हुने हो, प्लेसमेन्ट टु द फोसिटस, अथवा त्यो मदरमा भएको चिज चाहिँ बच्चामा पास हुने हो। र यो एन्टिबायोटिक्सले चाहिँ प्रोटेक्ट गर्छ यङलाई है फ्रम द नम्बर अफ डिजिजेस, जस्तो कि मेलाइसिस हुन्छ, पोलियोहरू रोगहरू हुन्छ है। र यो इम्युनिटी चाहिँ एकदम सर्ट लाइफको लागि मात्रै युज भएको हुन्छ है। र एक्वायर्ड इम्युनिटी भनेको चाहिँ यो इम्युनिटी एक्वायर्ड गरे नि आफ्टर बर्थ अथवा ड्युरिङ द लाइफ टाइमको लागि एउटा इन्डिभिजुअलको लागि, त्यस्तोलाई हामी एक्वायर्ड इम्युनिटी भन्छौँ। यो चाहिँ एक्टिभ अथवा प्यासिभ इम्युनिटी पनि भनेर हामीले यसलाई चिन्न सक्दछौँ। र यसमा चाहिँ एक्टिभ र प्यासिभ इम्युनिटी भनेर दुईवटा पर्ने भयो। अब एक्टिभ इम्युनिटी भनेको चाहिँ यो चाहिँ प्रोड्युस हुन्छ जसरी इन्जेक्सन गरिन्छ नि एउटा स्मल क्वान्टिटीमा एन्टिजेन पनि भनिन्छ, त्यसलाई चाहिँ हामी भ्याक्सिन इन्टु द बडी भन्छ। भ्याक्सिन लगाएर आउनेलाई चाहिँ हामी एक्टिभ इम्युनिटी भन्दो रहेछौँ। र यो पर्सनलाई चाहिँ हामी इम्युनाइज्ड अथवा भ्याक्सिनेसन पनि भन्दछौँ है, अथवा यो प्रोसेसलाई पर्सनलाई होइन है, प्रोसेसलाई चाहिँ हामी इम्युनाइजेसन अथवा भ्याक्सिनेसन पनि भन्दछौँ। यो एक्टिभ इम्युनिटी चाहिँ बडीमा प्रड्युस हुन्छ, एन्टिबडी एजेन्ट्सहरू प्रड्युस हुन्छ र एन्टिजेन्सको प्रड्युसले गर्दा चाहिँ बडीलाई चाहिँ लङ टाइमकोसम्म प्रोटेक्ट गर्न सक्छ। त्यसै गरी प्यासिभ एन्टिजेन्समा के हुन्छ भन्दाखेरि यो चाहिँ इम्युनिटी बडी हो, यो चाहिँ इम्युनिटी हुन्छ। बडी डज नटले चाहिँ कुनै पनि एन्टिबडिज प्रड्युस गर्दैन, इन्स्टेड रेडिमेड एन्टिबडिज नै दिने फ्रम सम अदर एनिमल, जस्तो कि जुन चाहिँ प्रोटिनबाट इन्ट्रोड्युस भएको हुन्छ होइन अगेन्स्ट अ पार्टिकुलर डिजिज। यसले चाहिँ सर्ट पिरियडको लागि एफेक्ट गर्छ र यो चाहिँ कम्पेरिटिभ टु द एक्टिभ इम्युनिटीको कम्पेयरमा चाहिँ सर्ट पिरियडलाई काम गरिरहेको हुन्छ है। र टाइप्स अफ भ्याक्सिन चाहिँ धेरै छ, जस्तै कि किल्ड भ्याक्सिन होइन, टोक्सिन भ्याक्सिन छ। हामी टोक्सिन यस्तो टाइप्स अफ भ्याक्सिनको बारेमा डिस्कस गर्दै जानेछौँ। फर्स्ट भनेको चाहिँ टोक्सोइड भ्याक्सिन हो। कस्तो यो टोक्सोइड भ्याक्सिन भनेको चाहिँ यो भ्याक्सिनहरू चाहिँ प्रिपेयर गरिएको हुन्छ बाई डिस्ट्रोइङ द टक्सिक प्रपर्टी अफ टक्सिन्स है। के अरे टक्सिक प्रपर्टिजलाई चाहिँ डिस्ट्रोय गरेर चाहिँ प्रोड्युस गर्ने टक्सिन है, यो चाहिँ अर्ग्यानिजमले प्रोड्युस गरेको हुन्छ। र यसमा के हुन्छ भन्दाखेरि रिटेनिङ हुन्छ यसको एन्टिजेन प्रपर्टी। र एक्जाम्पलको लागि हामी टेटानस टक्सिस भनेर चाहिँ एउटा एक्जाम्पल लिन सक्छौँ। र अर्को टाइपको रहेको छ किल्ड भ्याक्सिन भन्ने। अब किल्ड भ्याक्सिन भनेको चाहिँ यो भ्याक्सिनहरू चाहिँ प्रिपेयर्ड हुन्छ जस्तो कि प्याथोजेनिक अर्ग्यानिजमहरूलाई किल गर्नको लागि, मार्नको लागि, अथवा बाई हिट युज गरेर हुन्छ कि युभी रेजहरू युज गरेर हुन्छ कि सँगसँगै एल्कोहलहरू होइन, त्यसै गरी फर्मलाइज यस्तो
धेरै चिजलाई चाहिँ युज गरेर चाहिँ यो चाहिँ प्रिपेयर गरेको हुन्छ। दिस भ्याक्सिन आर प्रिपेयर्ड बाई किलिङ द प्याथोजेनिक अर्ग्यानिजम, जस्तै कि बाई हिट, बाई युरिज, एल्कोहल, फर्मलाइज एसेट्रा। जस्तै कि टाइफाइड भ्याक्सिन, कोलेरा भ्याक्सिन, यो किल्ड भ्याक्सिनको क्याटेगोरीमा पर्छ। र थर्डमा रहेको छ लिभिङ भ्याक्सिनको बारेमा हामी डिस्कस गरौँ। लिभिङ भ्याक्सिन भनेको चाहिँ यो यस्तो खालको भ्याक्सिन हो, यसले चाहिँ रिड्युस गर्छ प्याथोजनको भ्यारिनेल्सहरूलाई, र यसले चाहिँ त्यो भाइबल्सहरूलाई चाहिँ स्टिल किप राखिराख्छ, अलाइभ बनाइराख्छ है। जस्तै कि ओरल पोलियो भ्याक्सिनहरू होइन, त्यसै गरी ब्यासिया क्याथिमल भ्याक्सिन, त्यसलाई हामी BCG भ्याक्सिन पनि भन्छौँ, यस्तोलाई चाहिँ लिभिङ भ्याक्सिनको क्याटेगोरिजमा राखिन्छ। त्यसै गरी पम्प्स, मेसल्स, रिबुला, MMR, यसै गरी जर्मन मेसल्सहरू पनि यसमै पर्दछ। एन्टिबडिज एज अ भ्याक्सिन, जस्तै कि सेरियम इज युज्ड आफ्टर अ पर्सन अर एनिमल हेज बिन एक्सपोज टु इन्फेक्सन होइन। यो सेरियम चाहिँ युज गरिन्छ जब पर्सन अथवा एनिमल चाहिँ इन्फेक्सनमा जब त्यो एक्सपोज हुन्छ। र सेरियममा चाहिँ के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि एन्टिबडिजहरू हुन्छ प्याथोजेन्सको अगेन्स्टमा, र यसले प्रोभाइड गर्छ प्यासिभ टाइपको आर्टिफिसियल इम्युनिटी प्रोभाइड गर्छ। एउटा केही पिरियडको लागि मात्रै हुन्छ यो हुन चाहिँ, तर जस्तै कि एक्जाम्पलको लागि हामी एन्टी टिटानस स्ट्रेम ATS भनेर चिन्दछौँ, त्यसै गरी एन्टी रेबिजम स्पेरियम भनेर पनि भन्दछौँ। जस्तै गरी एन्टिजेन लाइक पोलिस्याकाराइड्स अफ ग्लुकोसाइड्स र प्रिमिनोसाइड्सलाई पनि हामीले भ्याक्सिनको रूपमा चाहिँ प्रयोग अथवा युज गर्ने, अथवा हामीले चाहिँ त्यसलाई हामीले बुझ्न पनि सक्छौँ है। र लिस्टको कुरा गरौँ, कुनै इम्पोर्टेन्ट भ्याक्सिनको बारेमा चाहिँ हामी डिस्कस गरौँ। म तपाईँहरूलाई यहाँ लेखिदिन्छु है, इम्पोर्टेन्ट अफ भ्याक्सिन। एकदमै इम्पोर्टेन्ट भ्याक्सिनको चाहिँ हामी लिस्ट गर्नेछौँ। यसमा के हुन्छ भन्दाखेरि ओके जस्तै कि म SN नम्बर दिएँ, यसमा आयो नेम अफ भ्याक्सिनको कुरा गरौँ। क्याटेगोरी अफ भ्याक्सिन, त्यसै गरी युज्ड इन ट्रिटमेन्टमा प्रयोग हुने है। फर्स्टमा दिउँ हामी BCG भ्याक्सिन, हामीले पढिहाल्यौँ। यो चाहिँ क्याटेगोराइज कस्तो लिभिङ भ्याक्सिनमा पर्छ। त्यसै गरी यसले ट्युबरक्लोसिस जस्तो रोग लाग्दाखेरि चाहिँ यो भ्याक्सिन दिइन्छ। सेकेन्डमा भयो टाइफाइड भ्याक्सिन, भन्छ, यो चाहिँ किल्ड हो है, क्याटेगोरी टाइप किल्ड हो। र यो टाइफाइड भन्ने त्यो बुझिहाल्नुभयो, टाइफाइड रोगको लागि ट्रिटमेन्ट दिने हो। त्यसै गरी थर्डमा भनेको कोलेरा भ्याक्सिन, यो चाहिँ यो अभियसली किल्डै पर्छ, यो ट्रिटमेन्टमा कोलेरा पर्ने भयो। त्यसै गरी फोर्थमा हामी डिस्कस गरौँ ओरल पोलियो भ्याक्सिन भन्ने छ। ओरल पोलियो भ्याक्सिन यो चाहिँ लिभिङ टाइपमा पर्छ, र यो चाहिँ पोलियो ट्रिटमेन्टको लागि हो। त्यसै गरी 5मा रहेको चाहिँ MMR भन्ने छ, यो पनि लिभिङ टाइपको हो, र यो चाहिँ पम्प्स, मेसल्स, रुबेल्स जस्तो रोग लाग्दाखेरि चाहिँ युज गर्छ। पम्प्स, मेसल्स, रुबेला भन्ने पर्छ। त्यसै गरी अर्को 6 नम्बरमा परेको छ टिटानस टोक्सा भन्ने छ, यो चाहिँ टोक्सियो टाइपको है, लिभिङ पनि होइन, नन लिभिङ किल्ड पनि होइन, र यो पनि टिटानस रोग लाग्दाखेरि यो दिने हो। 7मा पर्छ हाम्रो ट्रिपल भ्याक्सिन भन्छ, त्यसलाई हामी DPT भनेर पनि चिन्दछौँ है। DPT भनेर सुन्नु भएको होला, ट्रिपल भ्याक्सिन, यसलाई के भन्नुभयो DPT भनिन्छ। यो पनि टोक्साइड क्याटेगोराइज टाइपको भ्याक्सिन हो, र यो चाहिँ डिपेन्थ्रिया जस्तो रोग लाग्दाखेरि प्रोस्टिटियसमा होइन, त्यसै गरी ओभिसियस कफ हुँदाखेरि हुपिङ कफहरू हुँदाखेरि चाहिँ त्यस्तो खालको ट्रिटमेन्टमा यो युज हुन्छ। त्यसरी 8मा रहेको छ रुबेला भ्याक्सिन भनेर, यो चाहिँ लिभिङ टाइपको हो, र यो चाहिँ स्मल पक्स र मेसल्स जस्तो रोग लाग्दाखेरि चाहिँ ट्रिटमेन्टको लागि चाहिँ युज गरिन्छ है, स्मल पक्स। र अब हामी चाहिँ कुरा गरौँ क्लासिफिकेसन अफ भ्याक्सिनको बारेमा। क्लासिफिकेसन अफ भ्याक्सिन, भ्याक्सिनलाई चाहिँ फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसन भनेर 3टा टाइपको भ्याक्सिनमा डिभाइड गरिएको छ। र फर्स्ट जेनेरेसन भ्याक्सिन भनेको चाहिँ यो चाहिँ प्रोड्युस गरिन्छ कन्भेन्सनल मेथडबाट है, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि होल अर्ग्यानिजमलाई चाहिँ
फर्स्ट जेनेरेसन भ्याक्सिन भनेर भनिन्छ र यसमा चाहिँ केही ड्रब्याक्स हुन्छ जस्तो कि एउटा नन युनिफर्म क्वालिटी आउने होइन त्यसै गरी साइड इफेक्टहरू हुने फर्स्ट जेनेरेसन भ्याक्सिनमा चाहिँ साइड इफेक्टहरू हुने भयो है त्यसै गरी सेकेन्ड जेनेरेसन भ्याक्सिनमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ जेनेटिक इन्जिनियरिङबाट बनाएको हुन्छ अथवा रिकमेन्ड गरेको हुन्छ सँगसँगै डिएनए टेक्नोलोजीहरू युज गरेको हुन्छ यस्तोलाई हामी सेकेन्ड जेनेरेसन भ्याक्सिन भन्छौँ यो भ्याक्सिनहरू चाहिँ सिन्थेसाइज कसरी गरिन्छ भन्दाखेरि हाई प्युरिटी र पोटेन्सियन्सीको आधारमा र यो भ्याक्सिनहरू चाहिँ एकदम सिम्पलर छ सेफ छ एकदम मोर इफेक्टिभ छ जस्तै कि हेपाटाइटिस बी भाइरसहरू चाहिँ एक्जाम्पल हो यस्तो खालको भ्याक्सिनको है र हेपाटाइटिस बी भ्याक्सिन भनेको चाहिँ फर्स्ट कमर्सियल एभाइलेबल ह्युमन भ्याक्सिन हो जुन चाहिँ प्रिपेयर गरिएको थियो ट्राइजेनेसिक यिस्टबाट चाहिँ बनाइएको थियो है र थर्ड जेनेरेसन अफ भ्याक्सिनको कुरा गर्नुपर्दाखेरि यो चाहिँ आर्टिफिसियली बनाइएको हो यस्तोलाई थर्ड जेनेरेसन भ्याक्सिन भनिन्छ यो भ्याक्सिनको चाहिँ एडभान्टेज चाहिँ एकदमै प्योर छ र एकदमै इफेक्टिभ छ यो भ्याक्सिन चाहिँ डेभलप गरिएको छ एगेन्स्ट डाइफेरिया जस्तै कि यो चाहिँ एउटा इक्जाम्पल हो यसको क्याटेगोरीको है जस्तो कि सिरियस एटेम्प्समा चाहिँ बनाइएको र डेभलप गरेको भ्याक्सिन्सहरू भनेको चाहिँ एड्सको लागि र हेयरपस र मलेरियाको लागि हो है र भ्याक्सिन डेभलपमेन्टको क्लासिफिकेसनको पनि अब हामीले कुरा गरिहाल्यौँ है र अब हामी चाहिँ यसको एप्लिकेसनको कुरा गरौँ त भ्याक्सिनको है एप्लिकेसनको कुरा गर्नुपर्दाखेरि डेभलप गर्छ यसले इम्युनिटी एगेन्स्ट केमा इन्फेक्सन डिजिजमा सेकेन्डमा यसले डिस्ट्रोय गर्ने भयो अथवा किल गर्ने भयो रोगहरूलाई होइन जस्तै कि पोजिटिभ अर्ग्यानिजमलाई नै मार्ने भयो होइन यो चाहिँ यसको एप्लिकेसन रह्यो अब चाहिँ हामी भाइरस डेभलपमेन्टको चाहिँ रिकम्बिनेसनको बारेमा कुरा गर्नेछौँ जसलाई हामी डिएनए टेक्नोलोजीको रिकम्बिनेसन भन्दछौँ अब रिकम्बिनेसन अफ डिएनए टेक्नोलोजी चाहिँ कसरी युज हुन्छ भन्दाखेरि यो चाहिँ युज हुन्छ क्लोनमा है जस्तै कि जिनको रूपमा फर द प्रोटेटिक एन्टिजेन प्रोटिन र स्मल पेप्टियाहरू चाहिँ यो चाहिँ यसमा चाहिँ सिन्थेसाइज गरिन्छ कन्जुगेट गरिन्छ टु अ क्यारियर मोलिक्युल्स र यसलाई चाहिँ युटिलाइज गरिन्छ एज अ सोलेन एन्टिजेन्सको सोर्समा है फर इलेक्ट्रिफाइङ र एउटा प्रोटेक्टिभ इम्युन रेस्पोन्सहरू देखिन्छ नम्बरस अफ भ्याक्सिन्सहरू चाहिँ एगेन्स्ट द भाइरस हुन्छ भने यो चाहिँ डेभलप भएको हुन्छ यस्तो खालको टेक्नोलोजीहरूलाई चाहिँ युज गरेर बनाइएको हुन्छ जस्तै कि एक्जाम्पलको लागि चाहिँ हेपाटाइटिस बी होइन इन्फ्लुएन्जिया फोर्टेन्डिया है त्यसै गरी माउथमा हुने डिजिज जसलाई हामी एफएफओ भन्छौँ र सिरियस एटेम्प्टहरू पनि बनाएको हुन्छ यसैबाट डेभलप गरिएको हुन्छ भन्ने कुराहरू चाहिँ अब हामीले हेरिहाल्यौँ है र अब चाहिँ हामी यसको के कुरा गरौँ भन्दाखेरि टिस्यु र अर्गन ट्रान्सप्लान्टेसनको बारेमा पढौँ है टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्टेसन हामीले अर्गन ट्रान्सप्लान्टेसन भनेर सुनेका छौँ होइन टिस्यु पनि ट्रान्सप्लान्ट गरेको छौँ भन्ने कुराहरू सुनेका छौँ है त्यसको बारेमा कुरा गरौँ न त अब अर्गन ट्रान्सप्लान्टेसन भनेको चाहिँ एउटा अर्गनलाई मुभ गर्ने हो एउटा बडीबाट अर्को बडीमा है र रिप्लेसमेन्ट गर्छौँ किनभने ड्यामेज हुन्छ अथवा डिस्कार्ड हुन्छ होइन डिफ्रेन्ट प्रपोजको लागि चाहिँ यो चाहिँ ट्रान्सप्लान्ट गरिएको हुन्छ र अर्गन चाहिँ ट्रान्सप्लान्टेड गरिएको भनेको चाहिँ अहिलेसम्म चाहिँ हार्ट मुटु ट्रान्सप्लान्ट भइसक्यो किडनी पनि ट्रान्सप्लान्ट भइसक्यो लिभर लङ्स प्याङ्क्रिज इन्टेस्टाइन टिस्यु होइन बोन ट्रान्सप्लान्ट भइसक्यो हार्टको भल्सहरू ट्रान्सप्लान्ट भइसक्यो भेन्सहरू यो वर्ल्ड वाइड चाहिँ किडनी चाहिँ एकदमै मस्ट ट्रान्सप्लान्ट अर्गनमा पर्छ किन भन्दाखेरि धेरै जस्तो मान्छेहरूको चाहिँ किडनीमा एकदम धेरै प्रब्लम आएको हुन्छ है र पर्सन रिसिभिङ द ट्रान्सप्लान्टलाई हामी रिसिप्टेन्ट भन्छौँ भने पर्सनले चाहिँ जहाँबाट चाहिँ बडी लिन्छ अथवा टेक लिन्छ उसलाई चाहिँ हामीले डोनरको रूपमा भन्छौँ है र यसलाई चाहिँ हामी जब फरेन टिस्यु अथवा अर्गन चाहिँ डोनर चाहिँ इन्सर्ट हुन्छ अर्को इन्डिभिजुअलमा यो चाहिँ युजली चाहिँ रिजेक्टेड पनि हुन्छ किन भन्दाखेरि चाहिँ यसले चाहिँ यसरी एक्ट गर्छ कि यो चाहिँ एन्टिजेन हो भनेर एक्ट गर्छ र स्टिमुलेट गर्छ यसको इम्युनिटी इन द रेसिस्टेन्स र ह्युमनमा चाहिँ जिन्सहरू चाहिँ रेस्पोन्सिबल हुन्छ क्या यो ग्राफ्ट रिजेक्सनको लागि जस्तै चाहिँ हामी हिस्टोकम्प्याटिबिलिटी पनि भन्छौँ है जिन र ह्युमन लिम्स फोटोसाइट्स भनेर पनि नाम दिएको छ र एन्टिजेन्स HLA भनिन्छ है ह्युमन लिम्फोसाइट्स एन्टाजेन्ट यो चाहिँ सक्सेस टाइपको अर्गन ट्रान्सप्लान्ट हो होइन जुन चाहिँ रिक्वायर्ड हुन्छ HLA यो चाहिँ अकर हुन्छ सेल अफ द बडीमा र यसको टेस्ट क्यारिड आउट हुन्छ र म्याच हुन्छ HLAसँग र डोनरले चाहिँ रिसिभ गर्न सक्छ त्यो टिस्यु टाइपमा है यो चाहिँ 1 मार्क्समा पनि सोध्छ द टेस्ट क्यारिड आउट टु म्याच अफ HLA अफ द डोनर एन्ड द रिसिप्टेन्ट इज कल्ड टिस्यु टाइपिङ भनेर भनिन्छ है र टाइप्स अफ ट्रान्सप्लान्टेसन कस्तो छ है त
अर्गन ट्रान्सप्लान्टेसनको टाइप चाहिँ कस्तो रहेको छ फर्स्टमा भनेको चाहिँ अटोग्राफ्ट त्यसलाई हामी अटोजेनिक ग्राफ्ट पनि भन्छौँ अर्को भनेको चाहिँ आइसोग्राफ्ट त्यसलाई हामी सिनर्जेटिक ग्राफ्ट पनि भन्छौँ त्यसैले थर्डमा चाहिँ एल्कोग्राफ्ट र जेनेरोग्राफ्ट भनेर है 4वटा रहेको छ र यसको रिलेसनसिपको आधारमा डोनर र रिसिपिएन्ट चाहिँ ट्रान्सप्लान्टेसनलाई चाहिँ क्लासिफाई गरिएको 4 भागमा अटोग्राफ्ट भनेको चाहिँ यो यस्तो खालको ग्राफ्ट हो जहाँ चाहिँ डोनर र रिसिपिएन्ट चाहिँ सेम इन्डिभिजुअलको हुनु पर्यो र यो टाइपको ग्राफ्टमा अथवा ट्रान्सप्लान्ट हुँदाखेरि टिस्युको अथवा स्किनको चाहिँ यो चाहिँ लिन्छ फ्रम वान पार्ट अफ द बडी टु द अदर पार्ट इन द सेम इन्डिभिजुअल त्यसै गरी स्किन ग्राफ्टिङ र भेन एक्सट्र्याक्सनहरू चाहिँ यसमा अटोग्राफ्टमा पर्छ त्यसै गरी आइसोग्राफ्ट भनेको यो यस्तो खालको ग्राफ्ट हो बिट्विन कहाँनिर भन्दाखेरि जेनेटिकल आइडेन्टिकल इन्डिभिजुअलमा जस्तो कि ट्विन्स हुँदाको केसमा है यो टाइप अफ ग्राफ्टिङ चाहिँ डोनर र रिसिपिएन्ट चाहिँ बिलोङ गर्छ सेम जेनोन टाइपको भएन भने त्यो पोसिबल भएन यसमा है र एलोग्राफ्ट भन्नुपर्दाखेरि एलोजेनिक ग्राफ्ट हो यो चाहिँ ट्रान्सप्लान्टेसन हुन्छ बिट्विन द इन्डिभिजुअल अफ सेम स्पेसिस बट डिफ्रेन्ट जेनेटिक ब्याकग्राउन्ड जस्तै कि मुटु र किडनी ट्रान्सप्लान्टेसनहरू के छ कतिजनालाई मङ्की बाँदरको हाल्दै भने मैले सुनेको थिएँ तर यो कतिको सही हो थाहा भएन है त्यसै गरी जेनेरोग्राफिक र हेटेरोग्राफ्टको कुरा गर्नुपर्दाखेरि यो चाहिँ यस्तो खालको ग्राफ्ट हो जहाँ चाहिँ जो डोनर चाहिँ डिफ्रेन्ट स्पिसिसको हुन्छ फ्रम द्याट रिसिपिएन्ट जस्तै कि पिग टु म्यान सुँगुरबाट मान्छेमा हालिदिन्छ है सही रहेछ नि होइन जेनोग्राफिक अथवा हेटेरोग्राफ्ट भनेको तपाईँको दिमागमा क्वेसन आउला कि भनेर मात्रै मैले भनिदिएको जस्तै कि पोनारिक हार्ट पल्सहरू ट्रान्सप्लान्ट हुन्छ त्यसै गरी यो चाहिँ क्वाइट कमन र सक्सेसफुल पनि छ है र अब चाहिँ हामी टाइप्स अफ डोनरको बारेमा पढौँ कस्तो कस्तो खालको चाहिँ डोनर हुनुहुन्छ एउटा भनेको लिभिङ डोनर लेख्दै जाउँ टाइप्स अफ डोनर भिडियोहरू पज गर्दै चाहिँ लेख्नु होला है नभए बुझे पनि हुन्छ यो त बुझिन्छ होला सजिलै कुराहरू हो है एउटा चाहिँ लिभिङ डोनर छ अर्को चाहिँ डिक्रिज डोनर छ लिभिङ डोनर भनेको चाहिँ जो मान्छे अलाइभ हुन्छ र डोनेट गरेको हुन्छ है आफ्नो रिन्युएबल टिस्यु अथवा सेललाई डोनेट गर्छ भने त्यस आफ्नो अर्ग्यानलाई डोनेट गर्छ भने चाहिँ त्यसलाई हामी लिभिङ डोनर भन्छौँ त्यसैले डिक्रिज डोनर भनेको चाहिँ यो यस्तो खालको डोनर हो जसको चाहिँ ब्रेन डेड भएको हुन्छ र अर्ग्यानिजमहरूलाई चाहिँ एउटा स्पेसल मेकानिजमबाट अथवा एउटा मेकानिजमबाट चाहिँ यसलाई सेफली राखेको हुन्छ सो दे क्यान बी चाहिँ एक्सेप्ट फर ट्रान्सप्लान्टेसन त्यो चाहिँ ट्रान्सप्लान्टेसनको लागि प्रयोग आओस् भनेर चाहिँ स्पेसल मेकानिजममा राखिन्छ भने त्यसलाई हामी डिक्रिज डोनर भनेर भन्दछौँ अब डोनर त हुन्छ कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि ट्रान्सप्लान्टहरू जस्तो कि अर्ग्यानहरू डोनेट गर्दाखेरि कहिलेकाहीँ रिजेक्सन पनि आउँछ है रिजेक्सन हुनाले चाहिँ के भयो त्यो अपरेसन अथवा त्यो ट्रान्सप्लान्ट चाहिँ फेल हुन्छ र मान्छेलाई के हुन्छ डेथ हुनसक्छ र भएको डेथ हुनसक्छ होइन जेनरली हुन्छ नै तर कुनै रेयर केसमा चाहिँ मेडिकली सक्सेसफुल्ली बचाउन पनि सफल चाहिँ भएको छ तर त्यो चाहिँ अलिकति कमै हुन्छ है रिजेक्सन अफ ट्रान्सप्लान्ट अर्ग्यानको कुरा गर्नु पर्दाखेरि ट्रान्सप्लान्टेसन मेडिसिन भनेको एउटा एकदमै च्यालेन्जिङ र कम्प्लेक्स एरिया हो है आजको मोडर्न साइन्स जति डेभलप भए पनि र सम अफ एकदमै कुनै प्रब्लम अर्ग्यानमा चाहिँ एकदमै धेरै प्रब्लम पनि छ ट्रान्सप्लान्टेसन चाहिँ यति धेरै चाहिँ प्रब्लम छ कि रिजेक्सन पनि उत्तिकै भइरहेको हुन्छ र बडीले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो ट्रान्सप्लान्टेसनलाई एक्सेप्ट गर्दैन क्या किनभने तिनीहरूको इम्युन सिस्टमलाई यसले रिकगनाइजै गर्दैन है किनभने यसले यो डोनर अर्ग्यान चाहिँ यो फरेन हो मेरो होइन नन सेल्फ अर्ग्यान होइन भनेर चाहिँ यो आफ्नो हो भनेर उसले चिन्दैन त्यो भएर यसले चाहिँ इजिली एट्याक गर्न थाल्छ र यो पोसिबल्ली चाहिँ यो ट्रान्सप्लान्टलाई फेलियर गर्ने भयो र यो चाहिँ इमिडिएटली रिमुभ हुनुपर्छ अर्ग्यानबाट है फ्रम द रिसिपिएन्ट यसलाई चाहिँ हामी रिजेक्सन भन्छौँ इमिडिएटली रिमुभ गरिएन भने मान्छे इमिडिएटली डेथ हुन्छ र अर्को भनेको चाहिँ प्रिभेन्सन अफ ग्राफ्ट रिजेक्सनको बारेमा छ प्रिभेन्सन अफ ग्राफ्ट रिजेक्सन कसरी बच्न सकिन्छ जस्तो कि मेथड इज कस्तो खालको मेथडहरू चाहिँ हामीले युज गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ हामी डिस्कस गर्दै जाउँ फर्स्टमा भनेको चाहिँ सेलेक्सन अफ अर्ग्यान फ्रम जेनेटिकल्ली सिमिलर मेम्ब्रेन अब यो कुराहरू त सुन्नु भएको होला जस्तो कि किडनीहरूको ट्रान्सप्लान्टमा पनि जेनरली चाहिँ आफ्नै फ्यामिलीको मान्छेहरू लिन्छ जस्तो कि दाजुभाइहरूबाट लिन खोजिन्छ किन भन्दाखेरि त्यो लियो भने चाहिँ त्यो चाहिँ सक्सेस हुने चान्सेस हाई हुन्छ यही नै कुरा गर्ने हो यसमा है सेलेक्सन अफ अर्ग्यान फ्रम द जेनेटिक सिमिलर मेम्ब्रेन जब इन अर्डर टु एभोइड द हाम्रो ग्राफ्ट रिजेक्सन हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि सेलेक्टेड अर्ग्यान चाहिँ ट्रान्सप्लान्ट चाहिँ युजली चाहिँ
मेम्बर नै होस्, एउटै स्पेसिसबाटै आएको मेम्बर होस् भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र सेकेन्डमा रहेको छ टिस्यु टाइपिङ। टिस्यु टाइपिङ भनेको कस्तो टिस्यु टाइपिङ भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ म्याचिङ हो। जस्तो कि हिस्टोकम्प्याटिटिभलीहरूलाई म्याच गर्नु, जसलाई हामी हिस्टोकम्प्याटिभली एन्टिजेन भन्छ, जसलाई हामी एचएलए भनेर चिन्दछौँ। यो चाहिँ डोनरको र रिसिप्टेन्ट्सको चाहिँ एकचोटि म्याच हुनु पऱ्यो क्या। त्यसपछि यसले चाहिँ ग्राफ्ट रिजेक्सन चाहिँ हामी प्रिभेन्ट गर्न सक्छौँ। र यो मेडिकली चाहिँ यो भएन भने चाहिँ खासै जेनरली गर्न अहिलेको मोडर्न साइन्सले चाहिँ एक्सेप्ट पनि गर्दैन है। सकेसम्म गर्नलाई चाहिँ सजेस्ट गर्दैन, तर कुनै कुनै केसमा चाहिँ एक्सेप्ट पनि भएको चाहिँ छ। तर यो सबै कुराहरूको चेक चाहिँ हुन्छ, अभियसली नै चेक हुन्छ। तर आजकल चाहिँ खासै एक्सेप्ट गरिँदैन है, यस्तो ट्रान्सप्लान्टलाई दिइँदैन। त्यसै गरी एक्सपोजर अफ रेडिएसन, एक्सपोजर बाई बोन न्यारो अथवा लिम्फ टिस्यु टु एक्सरेले चाहिँ के इनिभेट्स गर्छ भन्दाखेरि यसले चाहिँ प्रोडक्सन गर्न थाल्छ डब्लुबिसीको, व्हाइट ब्लड सेलको, र यो चाहिँ स्लो डाउन हुन थाल्छ रिजेक्सन। अब के गर्ने भन्दाखेरि रेडिएसन हालिदिएपछि के हुन्छ भन्दाखेरि यसको आरबिसीमा डब्लुबिसी नै त हो नि त मेन कुरा भनेको त होइन रिजेक्सनमा। किनभने यो त व्हाइट ब्लड सेल्स के को लागि स्ट्रङ छ भन्ने कुरा हामीलाई थाहा छ है। यसले पनि रिजेक्सन चाहिँ घटाउन चाहिँ सक्छ। त्यसै गरी अर्को भनेको फोरमा रहेको छ युज अफ इम्युन सपोर्ट ड्रग्सहरूको प्रयोग गर्ने। युज अफ इम्युनो एकछिन है, ह्यान्ड राइटिङ हल्का यो स्पेलिङ बिग्रियो। सप्रेजेन्ट ड्रग्सहरूको प्रयोग गर्ने है। र यसमा के हुन्छ भन्दाखेरि यो प्रयोग गर्दाखेरि चाहिँ इम्युन सप्रेसन भनेको के हो, एउटा केमिकलको युज हो जसले चाहिँ इनहेबिट्स गर्छ एक्टिभिटी अफ इन्टायर इम्युन सिस्टमलाई। त्यही पनि यो ड्रग्सहरू चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ र यसले चाहिँ बडीको लाई चाहिँ हाइली ससेप्टिबल बनाउँछ इन्फेक्सनबाट है। त्यसै गरी युमरेन होइन र साइक्लोप्रोन्सहरू चाहिँ एकदमै यो चाहिँ करेन्टली युज ड्रग्सहरू हो जसले चाहिँ सप्रेस रिजेक्सन छ नि अर्गन ट्रान्सप्लान्टलाई, यसलाई चाहिँ एकदमै घटाउने काम गरिरहेको हुन्छ। ओके, 5 मा कुरा गरौँ युज अफ मोनाइकल एन्टिबडिज। अब मोनाइकल एन्टिबडिज चाहिँ रिकग्नाइज हुन्छ र यो चाहिँ डिस्ट्रोय गर्न सक्छ किलर टी सेललाई, र यो चाहिँ रिस्पोन्सिबल छ एकदमै रिजेक्सनको लागि चाहिँ एकदमै रिस्पोन्सिबल छ। ओके, अब हामी स्किन ग्राफ्टिङको बारेमा पढौँ। स्किन ग्राफ्टिङ भनेको के हो? स्किन ग्राफ्टिङ भनेको चाहिँ जेनरली डोनमा चाहिँ के हुन्छ भन्दाखेरि जब स्किन चाहिँ ड्यामेज हुन्छ एक्सटेन्सिभ बर्नरले अथवा अदर केसले, कुनै पनि केस हुनसक्छ, कहिलेकाहीँ बर्न हुनसक्छ र अरू केस पनि हुनसक्छ। यो कन्डिसनमा के हुन्छ स्किन चाहिँ ग्रेटिफाइड हुन्छ हाम्रो अदर पार्ट अफ द बडीबाट र त्यही पर्सनमै लगाइदिने हो। त्यसलाई हामी अटोग्राफी भन्छौँ। जस्तै कि आँखातिर, जस्तै कि फेसको पार्टतिर पऱ्यो भने, जस्तै कि हाम्रो त्यो थाइतिरको पार्टको छालाहरूलाई चाहिँ काटेर त्यहाँनिर ट्रान्सप्लान्ट गरिदिन्छ क्या है। त्यो गरिदिएपछि के भयो, त्यहाँको आफ्नै बडीको त लिन सक्ने चान्सेस हाई हुन्छ नि त होइन। र 100% अब यो अटोग्राफी चाहिँ लगभग अलवेज सक्सेसफुल नै हुन्छ। किन भन्दाखेरि स्मल पार्ट अफ टिस्यु युज भएको हुन्छ, त्यो भएर टिस्यु चाहिँ त्यसको ब्याङ्कमा चाहिँ इस्टाब्लिस भएको हुन्छ र भेरियस मेडिकल सेन्टर्सको मद्दतबाट हामी यसलाई प्रोटेक्ट गर्न सक्छौँ। र अहिलेको दिनमा चाहिँ केसम्म पोसिबल छ भन्दाखेरि स्मल पिसको स्किन लिएर नै पेसेन्ट्सको त्यसलाई चाहिँ कल्चर गरेर होइन, त्यसलाई चाहिँ त्यो स्किनको सिट नै प्रड्युस गरिदिने र ट्रान्सप्लान्ट गरिदिने है। यो टेक्निकलाई चाहिँ हामी टिस्यु इन्जिनियरिङ पनि भन्छौँ। यो युज गरेर चाहिँ स्किन ग्राफ्टिङ पनि एकदमै राम्रो तरिकाले गरिएको छ है। ओके, अब हामी अर्को टाइपको के छ त हामीले टपिकमा पढ्न बाँकी भनेको कोर्निया ट्रान्सप्लान्टेसनको बारेमा कुरा गरौँ। यो चाहिँ एउटा इजी ट्रान्सप्लान्ट हो है, कोर्निया ट्रान्सप्लान्ट। अब के हो त्यो कोर्निया ट्रान्सप्लान्ट भनेको कोर्निया भनेको एकदमै पातलो र ट्रान्सप्लान्टेड लेयर हो आँखाको है, आँखाको भाग हो। यसमा चाहिँ ब्लड भेसलहरू ल्याक हुन्छ र कोर्निया चाहिँ रिमुभ गर्न सकिन्छ है। डेड म्यानको आँखाबाट चाहिँ त्यसलाई निकाल्न सकिन्छ र यसलाई चाहिँ स्टोर पनि गर्न सकिन्छ। र स्टोर गरिसकेपछि के भयो, ग्राफ्ट गर्न सकियो होइन अर्को पर्सनको आँखामा, र त्यसको भिजनहरूलाई हामीले रिस्टोर गर्न सक्यौँ होइन। अरू मरेको मान्छेको आँखा, डेड म्यानको आँखा निकालिसकेपछि
अर्को नदेख्ने मान्छेले त्यसलाई लिन पायो। त्यसैगरी कोरोना ट्रान्सप्लान्टेसन चाहिँ सक्सेसफुल किन छ भन्दाखेरि यसमा ब्लड भ्यासल हुँदैन र यस चाहिँ इम्युन सिस्टमसँग यो कन्सर्न भएन, किनभने आँखामा त त्यो हाम्रो जुन लेन्स फोकाइहरूको कुरा आउँछ, कोरोनाको कुरा आउँछ, मेन कुरा भनेकै है। त्यो भइसकेपछि के हो, ब्लडको त्यहाँ काम नहुने बित्तिकै अभियसली हाम्रो इम्युन सिस्टममा यो कन्सर्न नहुने बित्तिकै यो चाहिँ एकदम हाइली सक्सेसफुल हुने चान्सेस भयो। र यसले यो आई डोनेटेडलाई चाहिँ हामी के भन्छौँ, नोबल एक्ट पनि भन्छौँ। यो चाहिँ सक्सेसफुल्ली पर्फर्म भएको छ धेरैवटा आँखा अस्पतालमा नेपालमा पनि है। र त्यसै गरी कोरोना ट्रान्सप्लान्ट चाहिँ पर्फर्म भएको हो 1905 र यो चाहिँ वान अफ द फर्स्ट अर्गन ट्रान्सप्लान्टको रूपमा चाहिँ वर्ल्ड वाइड चिनिएको छ। त्यसैले अर्को रह्यो हामी लास्टमा पढौँ एकदमै सजिलो टपिक किडनी ट्रान्सप्लान्टको बारेमा। किडनी ट्रान्सप्लान्ट भनेको के हुन्छ भन्दा जब किडनी फेलियर हुन्छ त्यो चाहिँ ड्रग्स अथवा कुनै पनि तरिकाले त्यसलाई हामी ट्रिट गर्न सक्दैनौँ। त्यही भएर किडनी चाहिँ ट्रान्सप्लान्ट गरिन्छ कम्प्याटिबल डोनरबाट है। र वर्ल्डमा चाहिँ फर्स्ट किडनी ट्रान्सप्लान्ट चाहिँ पर्फर्म भएको थियो आइडेन्टिकल ट्विन्सबाट 1954 यो चाहिँ डक्टर चार्ल्स हिङफल्सले गरेको हो वासिङटनमा युएसएमा है। र यो डोनर मेबी चाहिँ आइडेन्टिकल ट्विन्स हुनसक्छ अथवा क्लोज रिलेटिभ हुनसक्छ कुनै त्यो मान्छेको भनिन्छ एज्युम गरिएको छ। र यो समटाइम्स चाहिँ किडनी चाहिँ डेड पर्सन पनि लिन्छ र जो चाहिँ एक्सिडेन्टमा डाई गरेको हुन्छ है, एक्सिडेन्ट अथवा अरू खालको इस्युहरू जस्तै कि मैले ब्रेन डेडको कुरा गरेँ, खासै चाहिँ ओल्ड एजको मान्छेको चाहिँ लिइँदैन है किडनी डेड भए पनि यङ एजकै हुनुपर्छ। र किडनी ट्रान्सप्लान्ट चाहिँ एउटा आइडेन्टिकल ट्विन हो फ्रम किडनी ट्रान्सप्लान्ट फर्म अ आइडेन्टिकल ट्विन जसलाई चाहिँ हामी आइसोग्राफ भन्छौँ। र यो चाहिँ अलवेज सक्सेसफुल नै हुन्छ। र किडनी ट्रान्सप्लान्ट चाहिँ अदर पर्सन एक्सेप्ट ट्विनबाटै लिन्छ जसलाई चाहिँ हामी एलोग्राफ पनि भन्छौँ। र यो कुरा चाहिँ मैले अगाडिको भिडियोमा नि अगाडि पनि डिस्कस गरिसकेको छु। यही नै कुरा हो किडनी ट्रान्सप्लान्टको बारेमा है। र आजको यति कुरा पढिसकेपछि हामीले यो टपिकको भ्याक्सिन टिस्यु र अर्गन ट्रान्सप्लान्टेसनको सबै कुराहरू कभर गऱ्यौँ अलमोस्ट कुराहरू है। र तपाईँहरूले कुनै कुराहरू बुझ्नु भएन भने प्लिज हामीलाई कल गरेर भन्न सक्नुहुन्छ। र सँगसँगै कुनै टपिकमा डिटेलमा भिडियो चाहिएको छ भने पनि भन्नुहोस् होला, तर नोट्सहरू चाहिएको छ भने पनि माग्न सक्नुहुन्छ। र यति भन्दा आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ गाइस, सी यु नेक्स्ट भिडियो।